ना तेरे आने की खुशी ना तेरे जाने का गम, बीत गया वो जमाना जब तेरे। वेलकम टू आवर लाइव मिशन कोचिंग सेन्टर। अब हामी यहाँबाट एमसीसी अर्थात मिशन कोचिङ सेन्टरबाट हामी डाइरेक्ट लाइभ स्ट्रिम गर्दैछौँ। हामी प्रत्येक दिन बेलुका 4:20 लिएर 5:20 हामी क्लास लगाउनेछौँ र विशेष क्लास स्पेशली फर एसई स्टुडेन्टको लागि प्रोबेबिलिटीमा डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट यसको बारेमा आज हामी 0 लेभलदेखि लिएर हिरो लेभलसम्म डिपेन्डेन्ट इभेन्ट एन्ड इन्डिपेन्डेन्ट इभेन्ट के हो र यसको बारेमा आज हामी 0 लेभलबाट बुझ्दै गइरहेका छौँ। बाट पता चल्छ डिपेन्डेन्ट इभेन्ट यो नामैबाट बदनाम छ आएन। डिपेन्डेन्ट मतलब अरूमा डिपेन्ड गर्नु। यसको नाम सुनेर तिमीलाई के लाग्छ? अरूमा डिपेन्ड गर्नु भनेको डिपेन्डेन्ट मतलब एक इभेन्टले अर्को इभेन्टमा जो असर पार्छ। कुरामा के बुझ्नु? यो कुरा दिमागमा सेट गर्नु होला कि कुनै पनि दुई एउटा इभेन्टमा एउटा इभेन्टले अर्को इभेन्टलाई असर पार्नु भनेको डिपेन्डेन्ट इभेन्ट। थाहा छ? कुनै पनि प्रोबेबिलिटी लेख्नको लागि कुनै कुराको प्रोबेबिलिटी कुनै इभेन्टको प्रोबेबिलिटी हामी कतै लेख्छौँ त सर? जसको हामी प्रोबेबिलिटी ले त्यसको नम्बर भाषीमा टोटल यहाँ के भन्यो? एक इभेन्टले एउटा घटनाले अर्को घटनामा असर देखाउँछ। अच्छा भन्नु सर, थोड़ा एक्जाम्पल वाला बात बुझाइदियो। अच्छा यो ताजमा सबैलाई छाँचीमा तपाईँ कतिवटा काट्छौ? कतिवटा काट्छौ? यहाँ देखिएगा, फिर ध्यान रखिएगा। यो म के भन्यो? जब 52 काट्छ यो कुरालाई स्मरण रखिएगा, फिर बिर्सिन हाल्नु। एउटा ताजको गड्डीमा जब 52 ताज हुन्छ कुनै सन्देह छैन। अच्छा अब म यहाँबाट के ताज निकाल्छु त पहिलो पल्ट निकाल्छु त फर्स्ट ट्रायल, दोस्रो पल्ट निकाल्छु सेकेन्ड ट्रायल, तेस्रो पल्ट थर्ड ट्रायल। ट्रायल भनेको जति पल्ट तिमी छिक्छौ अझै गरी मानेका कार्ड निकाल्छु। के आयो? फाइभ आयो। त म भन्नु यसको प्रोबेबिलिटी कति भन्छ सर? जम्मा प्रोबेबिलिटी 5 कति हुन्छ? 4। 4 पायो पायो। ठीक छ। यसलाई म के गर्यो? निकाल्यो चट नम्बर साइडमा राखेछु। फेरि यो नम्बर आयो। यो 5 जो म निकाल्यो यो 5 म के गर्यो? निकाल्यो तर यसलाई म के गर्दियो? फेरि यो मा नराखेर यो म साइडमा राखे। अब फेरि के गर्छु? कति आयो? अब मलाई भन कति हुन्छ प्रोबेबिलिटी? 4/51 यो जम्मा 52 टा ताजमा यो ताजसम्म साइडमा राखेपछि अब यो गढीमा जम्मा कतिवटा ताज छ? 51टा मात्रै छ नि। त्योमा म फेरि एउटा कार्ड निकाल्यो ज्याक आयो मानौ। अब ज्याक जो आयो त म भन्छु ल अब ज्याकको प्रोबेबिलिटी कति? ज्याक एउटा छ योमा 4 एउटा। अब 51 हुन्छ किनकि जम्मा यो गढीमा कतिवटा ताज थियो? 51 एउटा। विचार गर्नु त तलमा के भयो? सुरुको टरायलमा तलमा 52 आयो, सेकेन्ड टरायलमा तलमा 51 आयो। असर पार्यो कि पार्यो? यसलाई नै भन्छ डिपेन्डेन्ट इभेन्ट। मतलब एक इभेन्टले अर्को इभेन्टमा असर देखाउनु नै भनेको के हो बाबु? त डिपेन्डेन्ट इभेन्ट हो। अर्थात् यो प्रोसेसलाई क्वेसनमा यदि भन्थ्यो विदाउट रिप्लेसमेन्ट पनि भन्छौँ। यदि कुनै पनि यो क्वेसनमा यो खोलेको हुँदैन कि यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो,
यदि क्वेसनमा भनिदियो विदाउट रिप्लेसमेन्ट के भनिदियो विदाउट रिप्लेसमेन्ट भनेको अर्थ यो हो कि माने कि म चार्टमा देख्छु यसरी फिट होइन यो कार्ड निकाल्यो कति आयो एक आयो म यो एक के गरिकन राखिदियो पहिलोमा फेरि राखेन त विदाउट रिप्लेसमेन्ट गर्नुहुन्छ एकपल्ट तास निकाल्यो फर्स्ट ट्रायलमा यसलाई फेरि म यो गर्ने भनेर राखेर साइडमा राख्नु अब त यहाँ 51 मात्र त्यस्तै मतलब जुन प्रक्रियामा एक फर्स्ट ट्रायलमा हामी निकाल्छौँ त्यो कार्ड हामी फेरि योमा नराखेर साइडमा राखिदिन्छौँ त्यो पुनः नराखिकन मतलब त्योमा त म कार्ड राखेन मतलब जब यो कार्ड योमा रहँदैन त टोटल नम्बरमा त असर पर्छ त्यसैले यसलाई विदाउट रिप्लेसमेन्टको पनि नाम हामी मतलब विदाउट रिप्लेसमेन्ट नै भनेको डिपेन्डेन्ट इभेन्ट हो मतलब अरूमा डिपेन्ड मतलब एउटा इभेन्टले अर्को इभेन्टमा असर देखाउनु नै भनेको डिपेन्डेन्ट event. B, A and B are two events where event A affect to event B is known as dependent event. मतलब एउटा इभेन्टले अर्को इभेन्टमा असर देखाउनु नै भनेको डिपेन्डेन्ट इभेन्ट हो अर्थात् डिपेन्डेन्ट इभेन्ट जहिले पनि विदाउट रिप्लेसमेन्टमा आउँछ याद राखेका यदि क्वेसनमा लेखिएको छ विदाउट रिप्लेसमेन्ट त बुझिहाल्ने कि तलको भ्यालु 100% इभेन्टमा विदाउट रिप्लेसमेन्ट हुन्छ इन्डिपेन्डेन्ट मतलब यसको नामै सुनेर पत्ता लाग्छ स्वतन्त्र म कसैमा निर्भर छुइनँ त्यो छ इन्डिपेन्डेन्ट म कसैमा निर्भर छुइनँ आजाद मेरा गर्लफ्रेन्डको केटा भनेको कति आजाद छ तिनीहरू छुट्या न कहिले फोन आउँछ न कहिले टेन्सन न झगडा गर्ने टेन्सन न किसी का आने का छुट्टी न किसी को बस सिंगल ट्रेल है तो ना तेरे आने की खुशी ना तेरे जाने का गम बीत गया वो जमाना जब तेरे इन्डिपेन्डेन्स मलाई कुछ तो मलाई जब पहले फोन आउँदैन के आउँछ म स्वतन्त्र छु दैट मीन्स एक इभेन्ट अर्को इभेन्टमा कुनै असर नपर्ने नै भनेको इन्डिपेन्डेन्ट इभेन्ट मतलब एउटा इभेन्ट अर्को इभेन्टमा कुनै असर नपर्ने मतलब तलमा भ्यालु घट्नु नपर्ने डिपेन्डेन्टमा तलमा घटिरहेको छ नि त तर इन्डिपेन्डेन्टमा तलमा असरै गर्दैन मतलब जुन एउटा इभेन्टले अर्को इभेन्टमा कुनै असर नदेखाउनु नै भनेको इन्डिपेन्डेन्ट इभेन्ट हो यसलाई अर्को भाषामा यसलाई तिमीले लेखेको छ रिप्लेसमेन्ट with replace बाबू के लेख्यो with replacement मतलब यसको अर्थ के भयो पुनः कार्ड राखी के गरी अच्छा मानू हे बाबू इन्डिपेन्डेन्ट को हाल के याद रखिएगा कुछ जीवन में कुछ याद रहे ना जीवन में कुछ याद रहे ना रहे लेकिन विदाउट रिप्लेसमेन्ट जरुर याद रहे किन विदाउट रिप्लेसमेन्टबाट यो पत्ता लाग्छ कि तासमा नम्बर घट्छ कि बढ्छ यसलाई भन्छ फर्स्ट ट्रायल यो हो फर्स्ट ट्रायलमा केही फरक पर्दैन सेकेन्ड ट्रायलमा के हुन्छ तलको पात घट्छ किनकि पुनः त त्यो चार्ज हामी राखेन त त्यसैले विदाउट रिप्लेसमेन्टमा तलमा फरक आउनु सिम्पल टेक्निक याद गर्नु नोटमा लेखिहाल्नु यदि बिर्सिहाल्यो भने नोटमा लेखिहाल्नु कि विदाउट रिप्लेसमेन्ट या त दुईटामा कुनै एउटा क्वेसन भन्नै पर्छ या त क्वेसनमा विदाउट रिप्लेसमेन्ट भन्छ या त क्वेसनमा विथ रिप्लेसमेन्ट त क्वेसनमा विदाउट रिप्लेसमेन्ट छ तलको नम्बर अटोबर हुन्छ लेकिन यदि विथ रिप्लेसमेन्ट छ त तलको नम्बरमा कुनै असर पर्दैन जस्तै हेर्नु देखिरहेको आउँछ नि मलाई फेर्न एक्सपिरियन्स भाइ साहब एक्सपिरियन्स अच्छा क्लियर छ म यहाँबाट निकालेँ कति आयो 5 आयो यस्तो स्थितिमा ल भनेले 5 आयो त फर्स्ट ट्रायल यो फर्स्ट ट्रायलमा कति आयो बाबु
फर्स्ट ट्रायलमा आयो 5 त 5 को प्रोबेबिलिटी कति हुन्छ त 5 जम्मा कति र कार्ड हुन्छ जम्मा 4 छ 4 र 5 टोटल कति छ अब सेकेन्ड ट्रायलमा जाँदैछु सेकेन्ड ट्रायल अच्छा अब यो के गर्यो फेरि म योमा राख्यो राख्यो अब मलाई भन यसलाई नै फेरि एकपल्ट म निकाल्यो फेरि त म योमा राख्यो त्यसलाई के भन्छ विथ विथ भाइ कसरी यहाँबाट मैले एकपल्ट फेर्यो त 5 आयो त्यही 5 म के गर्यो फेरि योमा राखिदियो त्यसलाई नै भन्छ विथ रिप्लेसमेन्ट कुनै असर पर्यो पहिला पनि बाबले थियो अहिले पनि अब फेरि निकाल्छु अब भन कुन आउने प्रोबेबिलिटी कति कुन छ कुन आउने प्रोबेबिलिटी कति सर यहाँ सेकेन्ड ट्रायलमा पनि 4/52 मतलब सर यहाँ तलको भाग नम्बरमा कुनै असर परेन किन यो विथ रिप्लेसमेन्ट भयो निकाल्यो फेरि यही गरीमा राखिदियो कुरा बुझिरहेछ त यहाँ नराख्यो कारणले गर्दा तलमा फरक पर्यो यहाँ के गरियो विथ रिप्लेसमेन्ट इन्डिपेन्डेन्ट गर्नु छ कुनै ट्रायलमा कुनै तास ठिकी फेरि पुनः राखियो पुनः हामी राख्छौँ त पुनः राख्नु भनेको विथ रिप्लेसमेन्ट नराखी विदाउट रिप्लेसमेन्ट याद रहन्छ कुछ याद रहेन यो कुरा अब चाहिँ यहाँ डिफाइनको बारेमा चर्चा गर्छौँ हामी के गर्यो डिपेन्डेन्ट इभेन्ट भनेको एउटा इभेन्टले अर्को इभेन्टमा असर देखाउँछ के भन्छ बाबु एफेक्ट गर्छ एफेक्ट गरियो भने त्यो भइहाल्यो इन्डिपेन्डेन्ट इभेन्ट डिपेन्डेन्ट इभेन्ट असर गरेन नट एफेक्ट यो के भइहाल्यो मतलब किनकि अब हामी उस्तै नै छौँ तलमा यदि घटबढमा असर गर्यो नि त इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इभेन्टमा असर गर्छ जहाँ हामी विदाउट रिप्लेसमेन्ट भइहाल्छ र इन्डिपेन्डेन्टमा असर गर्दैन अर्थात् यो के भइहाल्छ बाबु विथ रिप्लेसमेन्ट हुन्छ कोभिड कुरा क्लियर छ फेरि हामी भन्छौँ कि हामी लाइभ स्ट्रिम मिसन कोचिङ सेन्टर अर्थात् एमसिसीबाट गर्दैछौँ यदि लाहानभन्दा बाहिरको विद्यार्थी हुनुहुन्छ भने प्लिज हाम्रो फेसबुक पेजलाई सेयर गरिदिनु लाइक गरिदिनु फलो गरिदिनु र लाहानको भित्रै हुनुहुन्छ भने एकपल्ट अवश्य हामीलाई सम्झिनु हाम्रो मिसन कोचिङ सेन्टरमा भिजिट गर्नु पढाइ हेर्नु मन पर्यो भने अवश्य क्लास जोइन गर्नु होला हामी तिमीहरूलाई एसईमा बेस्ट रिजल्ट ल्याउन 100% सपोर्ट गर्छौँ प्रयास गर्दैछौँ कि तिमीहरूलाई कसरी गुड नलेज हामी प्रोभाइड गर्छौँ त्यसको लागि हामी पुरै बेस्ट टिचर टिमबाट हामी सिलेबस डिजाइन गरेर तिमीलाई बेस्ट नलेज हामी प्रोभाइड गर्दैछौँ अच्छा यो कुरा त समझमा आयो इभेन्ट डिपेन्डेन्ट इभेन्ट के हो इन्डिपेन्डेन्ट इभेन्ट के हो एक इभेन्टले अर्को इभेन्टमा असर पार्छ भने त्यसलाई कुन इभेन्ट भन्छ हामी एक इभेन्टले अर्को इभेन्टमा असर पर्दैन मतलब डिपेन्डेन्ट इभेन्टको के हुन्छ बाबु विदाउट रिप्लेसमेन्ट मतलब तलको भ्यालु खर्च डिपेन्डेन्ट इन्डिपेन्डेन्टमा तलको भ्यालु क्वेसन अब म तिमीलाई देखाइरहेको छु कि कसरी पहचान गर्ने कि वास्तवमा क्वेसनमा तलमा भ्यालु घट छ कि घट त क्वेसन क्लियरली भनेको हुन्छ क्वेसनमा बाँकी त हामी प्रोबेबिलिटीको बारेमा त सबैलाई थाहा भयो अब यहाँबाट सुरुवात हुन्छ मल्टिप्लिकेसन अफ प्रोबेबिलिटी अब हामी
कुनै पनि प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर देखाउँछ अर्थात् क्वेसनमा एन्ड सँग जोडेको हुन्छ एन्ड के बाबु हामीलाई थाहा छ कुनै पनि दुईवटा इभेन्टलाई एन्ड सँग यदि कनेक्ट गर्छ मतलब त्यसको अर्थ भयो फेरि प्रोबेबिलिटी ए एंड बी ए एंड बी याद रखिएगा यो इन्डिपेन्डेन्ट को केसमा हुन्छ केमा बाबु इन्डिपेन्डेन्ट को केसमा हामी के गर्छौं यो फर्मुलालाई लागू गर्ने छैनौं प्रोबेबिलिटी ए एंड बी भनौं यसको फर्मुला भन्छ प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ यसलाई अर्को भाषामा यसलाई प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी पनि भन्छ के भन्छ ए इन्टरसेक्सन ज्ञान भनेको इन्टरसेक्सन या ए एन्ड बी भनौं या ए इन्टरसेक्सन बी भनौं फर्मुला एउटै हो प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ मानौं कि तीन एउटा इभेन्ट ए बी एन्ड सी आर इभेन्ट हो तो फर्मुला के हुनु पर्यो बाबु के भयो तीनटा भयो आन्सर प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी बराबर प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी इन्टु प्रोबेबिलिटी अफ कोभिड कि हेर्छु बाबु क्वेसनलाई कसरी याद फेरि म के भन्दै तिमीलाई रिप्लेसमेन्ट छ कि उदाहरण त्यसको बारेमा बुझ्नु होला मानौ क्वेसनले भन्छ नम्बर चेन्ज गर्नु कि यो रिप्लेसमेन्ट हो कि उदाहरण भनेको छ दुईवटा कार्ड राउन्ड गर्ने एउटा कार्ड निकालेको होला फर्स्ट ट्रायलमा सेकेन्ड ट्रायलमा अर्को कार्ड निकालेको होला ड्रन फ्रम वन आफ्टर हुन्छ एकपछि अर्को निकाल्नु लेकिन रिप्लेसमेन्ट छ कि विदाउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट मतलब तलमा भ्यालु क्लियर भ्यालु किनकि रिप्लेसमेन्टमा तलमा नम्बरको भ्यालु अर्थमेन्ट गतिमा उठित रह्यो त दिन तो गाह्रो भएको छ र म त चुटकीमा हामी बनाएको छु सोलुसन लेख्छु टोटल नम्बर अफ कार्डलाई लेख्नु तपाईँ टोटल नम्बर अफ कार्ड कति हुन्छ हामी यन यस भन्छौँ 52 तर मलाई प्रोबेबिलिटी यो त बुझ्यो कि तलमा भ्यालु गर्दैन किनकि यहाँ क्वेसनले यो भनेको छ कि एउटा कार्ड छ ठिक छ बाबु के छ एउटा कार्ड छ यसरी यसलाई फेटियो ठिक छ यसरी फेटियो निकाल्यो त के आयो फेरि यसलाई के गर्यो राखिदियो फेरि यसलाई फेटियो फेरि निकाल्यो त यहाँ क्वेसनले यही भनेको छ फाइन्ड द प्रोबेबिलिटी दैट बोथ कार्ड आर किङ दुवैपल्ट किङै आउने प्रोबेबिलिटी पत्ता लगाउनु हो सर प्रोबेबिलिटी अफ किङ तपाईलाई नम्बर अफ किङ पत्ता लगाउनु नम्बर अफ किङ कतिवटा हुन्छ नम्बर अफ किङ कार्ड हामी नम्बर अफ के भन्छौँ अब एम के 4 हो यहाँ भनेको छ प्रोबेबिलिटी निकाल्ने के एन्ड के दुवैपल्ट के निकाल्न भनेको छ के एन्ड के बराबर भयो वी नो दैट बोथ आर किङ भनेको छ त्यसमा पनि विथ रिप्लेसमेन्ट तलको भ्यालु हट्दैन त के भइहाल्छ प्रोबेबिलिटी अफ के इन्टरसेक्सन के बराबर प्रोबेबिलिटी अफ के इन्टु ट्रिपल के छ के हुन्छ के को 4/7 इन्टु फेरि 4/, यसलाई क्यान्सल गरेर 1/13 भयो फेरि यो पनि क्यान्सल गरेर 1/13 मल्टिप्लाई माथि माथि तल तल के हुन्छ 1 into 1/13 into 13 how much 1/169 आन्सर यदि बोथ आर किङ निकाल्न भन्यो भने हामी यो तरिका निकाल्छौँ म यही क्वेसनमा के भन्छु सेम टु सेम क्वेसन राख्छु म हेरौ यही क्वेसनमा सेम टु सेम क्वेसन राख्छु तिमीलाई अलिक छोरा कन्फ्युजन गर्न प्रयास गर्दैछु म अच्छा यो क्वेसनमा यसलाई मेक दिन्छु
Without replacement. अब त अब भनेको चाहिँ दिँदैन अब धेरै सिरियस लिने कुरालाई विथ रिप्लेसमेन्टमा समस्या हुँदैन लेकिन पढाइ पढी इक्जाममा विदाउट रिप्लेसमेन्ट नै सोध्छ अतएव अब म यहाँ के गरिदियो यो त थाहा छ टोटल नम्बर अफ कार्ड सबैलाई थाहा छ कार्डलाई म यस मान्छु त्यो भनेको जम्मा 52 छ क्लियर लेकिन वो भन्यो यहाँ के निकाल्न बोथ आर किङ लेकिन यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट इभेन हो बाबु कुन हो कसरी बुझ्यो विदाउट रिप्लेसमेन्ट भनेको चार कि फेरि नराख हेर अब यो कहानीमा कहाँ लिङ्क आउँछ त सबभन्दा ठुलो दिमागमा सेट गरिदिने कि माने कि म किङ वाला बात छ नि त यसरी यसलाई फेक्यो के आयो तो फर्स्ट ट्रायलमा त किङ आयो लेकिन यहाँ क्वेश्चन मतलब विदाउट रिप्लेसमेन्ट अब यसलाई म राख्दिनँ म साइडमा राखिदियो सर पहिलो ट्रायलमा पी के इंटरसेक्शन के को बारेमा चर्चा गर्छु त पहिलो प्रायोरिटी के हुन्छ 4 बाई इन्टु अब फेरि भनेको छ किङै आयो त फेरि म किङ निकाल्दा छु विचार करो दिमाग लगाओ तबसम्म म तपाईँलाई किङ खोज्दैछु कहाँ छ मेरो किङ फेरि यसरी फेटियो फेरि निकालियो अब मलाई भन्नु अब यसको प्रोबेबिलिटी के हुन्छ 4 बाई लेकिन गलत अरे भाइ साहब अर्को हुन्थ्यो त एकावन तलमा मात्रै गर्थ्यो यो त किङै थियो यो किङै यहाँ राख्थ्यो अब त्यहाँ जब 3 किङ छ नि यहाँ सेमै नम्बर भन्यो भने तल पनि गर्छ माथिमा पनि अब 3टा मात्रै किङ छ त्यो भित्रमा अब के भन्छ 3 मा पुरा यसरी बुझ्नुपर्छ अनि यसलाई क्यापिटल के आउँछ 3 बाई अब कर्मिन माथिमा गुणा गरिदिनु 1 into 3 बात 13 into 51 how much 3 एक 3 बाई 6 6 3 आन्सर यो 3 ले के हो जान्छ कति भयो 1 by 2 true therefore it can also 1 by 2 or 2 1 बाबुले विचार गर्नु सेमै कार्डलाई विदाउट रिप्लेसमेन्ट भएको छ भने तल माथि दुटैमा खर्च त्यसलाई पहिला सिरियसली बुझ्छु यहाँ आइसकेको कुरा बलको बारेमा ध्यान दिनु न अब ब्याग कन्टेन 5 रेड बल के बेला छ 5 एउटा रातो बल छ ध्यान गर्नु पुछेले भनेको के छ 5 एउटा रातो बल छ 3 एउटा ब्लू बल छ मानो इक्जाम्पलको रूपमा एउटा झोलामा एउटा ब्यागमा जम्मा 2 कलरको बल छ म एउटा झोला खोलेको छु मस्त तरिकाले आजकलको झोला त्यो पैसा राख्ने जमानाको यो झोलामा म के गर्छु 2 प्रकारको बल राख्छु ध्यान गर्नु एक बल कति 5 उठा 1 2 3 4 5 3 ब्लू बल 1 2 3 4 1 2 3 4 5 अब 5 एउटा रेड बल छ त हामी रेड गर्छौं सजिलो भइहाल्यो भनेर ठीक बाबु 3 एउटा कुन बल छ ब्लू अब दिख रहा है जैसा दिखना चाहिए अब हेलो सो यहाँ पूरे क्लियर
झोलामा इमेजिन गर, फिल गर, भित्री दिलबाट फिल गर कि तिम्रो झोलामा 2 कलरको बल छ। कुन कुन बल छ? रेड र अब हेरौँ, म पहिला सबभन्दा पहिले केही कुराको प्रोबेबिलिटी निकाल्नको लागि तपाईँलाई टोटल नम्बर त चाहियो। म के गर्छु? टोटल नम्बर अफ बल पहिला म निकालिहाल्छु। त्यहाँ म यस भन्छु बाबु। जम्मा कुन कुन बल छ? 5 एउटा रेड बल प्लस 3 एउटा, जम्मा बल कति भइहाल्यो? 8 एउटा बल भयो। ठिक छ, त्योमा नम्बर अफ ब्लू बल, रेड बल कति छ? रेड बल तिम्रो भइहाल्यो नम्बर अफ, म आर मान्छु यसलाई, कति छ? 5 एउटा। नम्बर अफ ब्लू बल कति छ बाबु? यन भइहाल्यो बी, 3 एउटा। यहाँ सवाल उठ्छ कि यो त क्लियर छ कि मल्टिप्लाई हुन्छ, लेकिन तलमा घट्छ कि नै, सवाल यो छ। क्वेशनमा के भनेको छु ध्यान दिनु। भनेको छ र्यान्डम हैन, एक अनुसार अर्को निकाल्नु भयो। क्वेशनमा भने रिप्लेस के भयो त? हेलो बजारे, क्वेशनमा रिप्लेस्ड भयो छ। रिप्लेस कर के भयो? अरे रिप्लेस मतलब which रिप्लेस और रिप्लेस एउटै कुरा हो। रिप्लेस को मतलब निकालियो फेरि छोलेमा राखिदियो। which रिप्लेस हुन्छ नि, which रिप्लेस र रिप्लेस एउटै कुराले भन्छ। रिप्लेस गर्यो फेरि मानेको झोलाबाट बल निकाल्यो मानेको त बल हो, फेरि एम राखिदियो। त जम्मा नम्बरमा कुन असर पर्यो? यो त कुरा क्लियर भएको छ। तलमा भ्यालु गर्दैन, लेखिन एक another, find the probability that both are blue ball, मतलब probability of B intersection B निकाल्नु हुनेछ। both are blue, B intersection B। फर्मुला के हुन्छ बाबु? we know that के हुन्छ फर्मुला? probability of B intersection probability of B into probability of B। के भन्छु बाबु? बिल्कुल ध्यान राख्नु त। 3/8 into 3/8 गुड, किनकि दुवै बुलुए छ त तिनैटा बुलु छ, त्यो मध्येबाट आउँछ मात्रै। लेकिन तलमा घट्दैन किन यहाँ विथ रिप्लेसमेन्ट भनेको छ। रिप्लेसमेन्ट गर्नुहुन्छ इन्डिपेन्डेन्ट। ठीक छ, सिट डाउन। अब माथि गर्दा 3 into 3 8 into 8 कति आयो? 9/64 आन्सर। हामी यसरी क्वेशनलाई बनाउँछौँ र भोलि हामी यही च्याप्टरबाट नयाँ कुरा सिक्न गइरहेको जान्छौँ। हामी एटलिस्ट 2 एटलिस्ट 3 एटमस 2 एटमस 3 के हो भन्ने कुरा हामी भोलि जान्छौँ र भोलि च्याप्टरलाई अन्तिम गर्छौँ। तबसम्म पनि तिमीहरू एक्सरसाइजबाट 1 नम्बर 2 नम्बर 3 नम्बरसम्म गर्न सक्छौ। बाँकी हामी एटमस र एटलिस्टको बारेमा टाइम नभएको कारणले गर्दा हामी भोलि गर्नेछौँ। आजको लागि हामी लाइभ यही समाप्त गर्दै भोलि त्यही समयमा प्रोबेबिलिटीको मल्टिप्लिकेसन र प्रोबेबिलिटीको बारेमा अन्तिम कुराहरू गर्नेछौँ र भोलि सकेसम्म एक्सरसाइजलाई पुरै क्लियर गरेर पर्सि हामी नयाँ च्याप्टरमा जानेछौँ। आजको लागि लाइभमा यति नै। भोलि कुनै यही चाहिँ हाम्रो भेट हुन्छ। फेरि हामी भन्छौँ कि हामी लाइभ एक्सट्रिम मिसन कोचिङ सेन्टर अर्थात् एमसिसीबाट गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। र हामी धेरै छिटो क्लास 8 देखि लिएर प्रत्येक च्याप्टरको प्रत्येक क्वेशनमा प्रत्येक च्याप्टरको हामी 100 क्वेशन क्लियर गरेर 8 क्लासदेखि लिएर 12 क्लाससम्म हामी क्लास मिसन गुरुमा हामी क्वेशन हाल्नेछौँ। रेकर्डिङ भिडियो लाइभ भिडियो सबै हामी गर्छौँ। आजको लागि म बिदा माग्दै धन्यवाद।